So alright guys, hope sabhijana sanchay hunuhuncha hola and ma pani sanchay aramai chu haina. Aile chai ma pokhara janlai rahako chu haina. Pani parirako chha. Pani kusma ma parirako thiyo. Pani kusma bata yata chuha lageko pachi pani thiyena. Aile chai thyakka yaha bhyaple aisake pachi chai danger pani pareko raicha. Yo bhanda agadi ko road chai sukha sukha thiyo haina. Danger pani parera raicha. Danger chiplo chha. Dot tire chai mercury danger chiplincha yesto ma haina. त्यही भएर बिस्तारै बिस्तारै जानु पर्छ जेस पानी परिसके पछाडीको मौसमै छुट्टै बवाल हुन्छ नि त मजा त मजा हुन्छ तर रिस्क पनि रिस्कै हुन्छ यार अहिले त जेस नजिकै लाग्छ पोखरा ए विदिन 1 आवर एन्ड 30 मिनेट्स मा पुगिन्छ भनौं न मोटो बाइकले डट बाइक किन्यो बाटो सब पिच भइराको छ गाह्रो सकडा हो गाह्रो अलिअलि घाम पनि लागिरको छ पानी पनि परिरको छ घाम पानी सेल्फको बे भको सकडा हो Woi, kamu udah nonton? Ini tuh murka, lekar ramai accident nonton ke? One way mah, ini tuh gusai dinten ya? Soi sital, woi raka sa? Chill mah, cisa paniko mausam, cisa paniko hawa, pani per raka sa tebora cisa hawa bagi raka sa? Jus main trace, woi raka sa? Kedau? Ati nih bawa le pani per kedau? Kau tuh este kedau, borka kebela mah, enak? पानी पर्छ ट्रभल गर्ने बेलामा चाहिँ जे होस् तपाईहरुले पनि यदि ट्रभल गर्दै हुनुहुन्छ भनेसी चाहिँ रेनकोट सेनकोट हैन वाटरप्रुफ ज्याकेटहरु त्यस्तो हालेर हिन्नु होला कति बेला पानी पर्छ भन्ने थाहै हुन्न भक्खरै यता पानी परेको हुन्छ भक्खरै घाम लागिदिन्छ हैन कुनै ठाउँमा घाम लागेको हुन्छ कुनै ठाउँमा पानी परिदिन्छ उ उता घाम लागिछ उ यता पानी परिछ भरे हुन्न के अहिले चाहिँ मौसमको मेरो तलको प्यान्ट चाहिँ वाटरप्रुफ छैन ओए ढुङ्गा खसेर छ कि के हो Apa itu mah dari bosnya ngegedau, hello, dunga citro, dunga hose ger. Tuhan, anu berarti tuhan, tuhan. Bor kalau ya sob, batu begini nih, kula aru bor nih ya, nah, awa, sen sen aku laru thulo uni. Esto unta, batu satu begini unta, deh, orang kai jangan deh unta, bani sih tay. Tuh destination mau pugni yo, tiap destination ke bare mah teh esto batu aru kosta sob, bani rapi le budira inno lah. Monsoon season ke, oti bawal greenery unta, ya, nah, bawal greenery. अनि त्यो वेदर पनि अति बवाल लाग्छ मलाई यो मनसून सिजनको चाहिँ अनि हुसु लागेको पानी परेर ठ्याक्क बिदा भएपछिको त्यो नेचर हैन त्यो सिजन अति बवाल लाग्छ मलाई जेस वन अफ द हुन्छ नि फेभरेट सिजन भनौं न मेरो अनि हिउँ पर्ने सिजन र यो मनसून सिजन चाहिँ अति बवालै लाग्छ मलाई हेर न मा पानी परे हैन हल्का हल्का अनि घाम पनि लागिरहेको छ माथि कुइरो पनि लागिरहेको छ अनि साइड साइडमा ग्रीनरी हैन यस्तो यो सरको बाटो प्लस हुन्छ नि यो अब आफूलाई मन पर्ने बाइक र एउटा छुट्टै भाइब्समा हैन यसरी हिँदाखेरि इट्स फिल्स अलाइभ गडा ओ इट मेक्स मी फिल्स अलाइभ हेर त कुइरो लाग्यो आमा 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 घाम पनि लागिरा छ के पानी परेको बेलामा चाहिँ यो मलाई डट बाइकको भरे लाग्दैन यार न ब्रेक लाग्छ न ग्रिप राम्रो हुन्छ है ब्रेक पनि लागिरा छैन है Love this nature, Mercury. तर यो मनसून सिजनको एउटा बेफाइदा चाहिँ बाटो पहिरो सहिरो गएर बाटोहरु चाँडै बिग्रिन्छ हैन अनि धेरै जामहरु यस्तो हुन्छ त्यो चाहिँ बेफाइदा लाग्छ के अनि बाढी पहिरो आयो भनेपछि चाहिँ त्यो हुन्छ नि धेरै नै क्षति हुन्छ अनि कति बेला कोलाई के हुन्छ कहाँ के हुन्छ त्यही थाहा हुँदैन बेफाइदा चाहिँ त्यही हो केडा म अहिले चाहिँ हामी कास्की जिल्ला प्रवेश गरिसकेको अवस्था कास्की जिल्लामा छिरियो जे होस् यो मनसून सिजनमा चाहिँ ट्राभलहरू गर्न चाहिँ अति मवाला बवाल मजा आउँछ के त्यो सिनहरू हेर्नको लागि चाहिँ बेस्ट सिजन भनौँ न सम टाइम्स अल आई थिंक अबाउट इज यू लेट नाइट इन द मिडल अफ अ ज्यून अब यस्तो यस्तोबाट पानी अब उम्रिन सुरु गर्छ अब झर्नाहरू पनि अति बवाल बवाल देखिन्छ हैन यो सिजनमा झर्ना ए आमा मामा सही रमाइलो हुन्छ यार थेट आई लभ दिस नेचर के कति तारिफ गर्नु यो नेचरको जति तारिफ गरे नि कमै हुन्छ यो सिजनको चाहिँ ठक्क पानी परेर बन्द भइसकेपछि चाहिँ रोकिन्छ नि अनि अति बवाल देखिन्छ क्या भाइ चाहिँ अलग हान्छ यार आछु म्याकुरी हिलो छ्यापे यार बाल छैन हामीलाई वाटरप्रुफ ज्याकेट अनि जे होस् बर्खा सिजनमा होइन
डट राइट जान अति बवाल रमाइलो हुन्छ केटा हो हैन बाटो हिलो हिलो बिग्रेको बाटो हैन बाटै हुन्न कति ठाउँमा त्यस्तो ठाउँमा चाहिँ यो राइट जान पनि अति बवाल रहिला हुन्छ मनसून सिजन भनेको त बेस्ट सिजन हो नि यहाँ पहिला डेन्जर सुन्तला खेती हुन्थ्यो यार यहाँ अझै छ सुन्तलाको बोटहरू त सुन्तलाको सिजनमा डेन्जर सुन्तला पाइन्छ यहाँ अहिले हामी ढाबा आइसकेको अवस्था जे होस् यहाँ चाहिँ म फर्स्ट टाइम पिकनिक आएको ठाउँ है यो चाहिँ लाइफकै फर्स्ट टाइम पिकनिक आएको ठाउँ ढाबा तर मलाई मौसमले डेन्जर साथ देख त अहिले यार हामी लाग्दैछौँ पोखरातर्फ हाम्रो डट बाइक लिएर अनि मेरो अर्को 220 पनि उही छ मिसिङ माई 220 धेरै भयो 220लाई नभेटेको पनि हाम्रो बेबीलाई भेट नभेटेको पनि धेरै भयो केटा हो गएर पोखरा गएर 220लाई भेट्नुपर्छ ल हेर केटा हो मैले भने होइन कति बेला कहाँ के हुन्छ थाहै हुन्न है पहिरो गइसकेछ यहाँ हेर बर्खा सुरु पनि भएको छैन बाटो बिग्रिन सुरु गरिसक्यो यार मनै सुने लुम्लेको हावाले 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 चिसो हुन्छ त्यो सुम्लेको हावा पनि हेर त केटा हो भ्यू आमामामामा लभ दिस नेचर आमामा हो हेर त कस्तो मिठो भाइब्स दिने ठाउँ यो ठाउँ डेली होइन यो ठाउँ धेरै जसो हामी हिँडिरहेको हो नि त त्यही पनि हुन्छ नि क्या मिठो छुट्टै भाइब्स दिन्छ कि आमामा यो ठाउँले हेर त केटा हो आमामा बाटो हेर न बाटो यो इन्भाइरोमेन्ट त बवाल हो नि क्या मिठो भाइब्स छ नि यार एकैछिन यहाँ बसेर रेस्ट हान्नुपर्छ होला रेस्ट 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 केटा हो रेस्ट केटा हो सिन हेर न सिन आम्मामा मक्खन भ्यू यस्तो यस्तो खाले के मक्खन आमामा हो यो हो नि त शैली यहाँबाट माथि चाहिँ यता कता पिकनिक जाने ठाउँ पनि छ क्या मायाकुरी वनभोज जाने ठाउँ वनभोज बपाल देख्यो यार आमामामा नजिकको भ्यू मात्रै क्लियर देखेछ होइन त्योभन्दा पछाडिको सब हुसुले छेकेर ब्लर ब्लर हुन्छ नि डिएसएलआर क्यामेराले हुन्छ नि क्यामेराले फोटो खिच्यो जस्तो देखेछ देखेको के ब्रेक लाउन केटा हो ब्रेक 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 वेयर इज ब्रेक यस्तै हो बर्खाको बेला ब्रेक लाउन ड्रोन भएको खिच्न यस्तो मजा हुन्थ्यो यार पास हाम्रो पास बी आफ्ना खुदका ड्रोन हो त आमा हो केटा हो लुक एट द भ्यू जस्ट फिल द नेचर केटा हो होइन सब ब्लर हान्दै यार माकुरी कुहिरोले अब यस्तो गर्ने होइन यस्तरी हिँड्ने अब सो हामी चाहिँ सरङ्गढको बाटो जान्छौँ होइन चिलमा भ्यू हेर्दै सरर माकुरी चिल पारामा हामी गोइङ टु सरङ्गढको बाटो पोखरामा मेरो आँखाले त स्वर्ग देखिसक्यो त हो स्वर्ग मेरो आँखाले पोखरा बजारको ब्युटी लिमिटलेस हेम्जाको बाटो नि राम्रो त राम्रो छ होइन हेम्जाको बाटो धेरै राम्रो छ तर त्यो बाटो जानै मन लाग्दैन क्या यो डट बाइक लिएर ए त्यो सिधा सकिँदै सकिन्न यार सिधा बाटो आफ्नो म्याकुरी बाइक कुद्दैन छ गियर कति जान सकिन्छ थाहै हुन्न अब यो सरङ्गढको बाटो घुम्दिनै घुम्टीको बाटो यस्तो मजाको भ्यू हेर्दै हेर केटा कम बवाल मजा आउँछ यस्तो भ्यू हेर्दै सर र राइडको इन्जोय लिन सर र राइडको फिल लिन रिक्सै रिक्सै हुन्छ क्या यो बाटो किनभने घुम्तीहरू धेरै छ अनि होइन अलि भरै हुन्न नि त मोट म्यानिकलाई यो सिजन कति मनपर्छ भन्ने त यो भिडियो हेरेर मात्रै थाहा भयो होला क्या केटाहरूलाई होइन गाइज छ्या मलाई त गाइज भन्न नि आउँदैन यार म के खाले भ्लगर हो यार मलाई गाइज भन्नै आउँदैन भने म भ्लगर होइन केटा हो आई एम नट अ भ्लगर किनभने मलाई गाइज भन्न आउँदैन मलाई केटा हो भन्न रमाइलो लाग्छ केटा हो
साथी मेरो एउटा साथीले त के भन्छ भनेको त खै तिमीले गाइस भनेकै सुन्दैन भिडियोमा तिमी के ब्लगर भन्ने यार भन्दै थियो साथीले त्यही त नि भने ए बाहिर त डेन्जर कुहिरो भित्र छिरे यार हामी त आमामा म कहाँ पुग्दैछु जस्तो लागिरहेछ के हप्पे सर र कुहिरो भित्र मेरो लागि चाहिँ यो भ्यू भनेको चाहिँ अति बबाल हो क्या खतरा मनपर्छ मलाई यस्तो खाले भ्यू चाहिँ कुहिरो समस्तिनेको त्यो फरामी डाँडाको भिडियो हेर्नुभयो होला होइन कतिजनाले हेर्नुभयो नहेर्नु हेर्नुभएको छैन भने गएर हेरिदिनु होला होइन योभन्दा अगाडिको ब्लग जे होस् अति बवाल रैला भएको थियो फलामी डाँडा जाँदाखेरि पनि अनि मिठो मिठो ड्रोन सट पनि हानेको थियो हामीले होइन यस्तै बवाल कुहिरो लगाएको थियो आमा हो केटा हो हेर त म कसम मेरो मन त यस्तो खुसी भएको छैन र यार यो भ्यू देखेर यार हामी सारङ्गढबाट पनि धेरै तल आइसकेको अवस्था अब नजिकै नजिकै छ पोखरा चाहिँ यहाँबाट अल राइट गाइज अहिले चाहिँ हामी पोखरा आइसकेको अवस्था होइन अनि त्यही हो पोखरामा अति बवाल टाइट चेकिङ छ त्यही भएर पहिला सुरु भनेको हामी डिबी किलर हाल्न जानुपर्छ डिबी किलर चाहिँ हाम्रो विजय दाईको ग्यारेजमा छुटेको छ अस्ति नै लिन गएको दाईले फेरि पसल बन्द गर्नुभएको रहेछ के अनि त्यही भएर डिबी किलर त्यहीँ छुटेको छ त्यहाँ जानुपर्छ डिबी किलर लिनको लागि अनि त्यही हो लुकिङ ग्लास पनि हाल्न छ अघि त्यो हाल्ने भनेको त्यो लुज भएर हालीमा चाहिँ अब होइन सक भएर अब डिबी किलरै हालेर चलाइदिनु होला अब किनभने चाहिँ पब्लिकलाई पनि डिस्टर्ब हुन्छ अनि अब अफ रोड राइड जाने बेलामा चाहिँ होइन डिबी किलर झिक्यो भनेपछि चाहिँ त्यही हो पावर अब हल्का इन्क्रिज हुन्छ भनौँ न आराम म भर्खरै आउँथ्यो अँ कता हिँड्यौ ए हो ल म त्यहाँ आउँथ्यो ग्यारेजमा जानु लाग्यो क्या ग्यारेजमा ग्यारेजमा ल मैले मेरो 220 बाइकको इन्जिन बनाएको चाहिँ यहीँ है केटा हो हाम्रो विजय दाईको ग्यारेजमा विजय दाई चाहिँ यहाँ नहुनुहुँदो रहेछ डिबी किलर चाहिँ पाइयो मेरो डिबी किलर ओहो धेरै पछि डिबी किलर हाल्दै अटोमेटिक प्रभातले मेरोमा फेरि नट सट लाग्दैन बल्ल कुदाउनु पनि मजा आउँछ यो डिबी किलर अहिले ए साउन्ड त डेन्जर घट्यो यार सधैँ एकटा यहाँ खाजा साजा खाइयो होइन अब यहाँबाट निस्किन लाग्यो हामी सट्ट पारामा अब भ्लग पनि यहीँ नान्दिने आज अहिले चाहिँ हामी पोखरा बजारमा होइन अनि पानी परेर आएको छ पोखरा बजारमा सधैँ एकटा हो अहिले चाहिँ म पोखरातिर छु जे होस् अब केही दिनको बसोबास मेरो यतैतिर हुन्छ अनि त्यही अब चाहिँ पोखरातिरको भ्लगहरू आउँछ सो स्टे ट्युन्ड होइन यति भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु सी यु अन नेक्स्ट भ्लग टिल देन पिस आउट बाई बाई